नमस्कार। सबैभन्दा सत्य नित्यपट्टि हामी लाग्नुपर्ने हुन्छ। जो सधैँ सत्य छ हामी लाग्यौँ भने हामीहरूको सधैँको विशेष कल्याण हुन्छ। परम कल्याण गर्नु हामीहरूको सबैको लागि सबैभन्दा ठुलो उपलब्धि हुन्छ। अब यथार्थ कुरा लिनलाई हामीले वेद वेदान्तमै प्रवेश गर्नुपर्ने हुन्छ, किनकि वेद वेदान्तले जति सत्य नित्य कुरा बताएको छ, जो सर्वोच्च छ, जो अतुलनीय छ, जो अकाट्य छ, जो हामी सबैको वास्तव स्वरूप हो, जुन शास्त्रले संसारका हामी सबैलाई बताइराखेको छ, हिजोका दिनमा पनि, आजका दिनमा पनि, भोलिका दिनमा पनि बताइरहनेछ। आधार त त्यसकै लिनुपर्ने हुन्छ र ती शास्त्रको उपदेश र विशेष आफ्नो अनुभवलाई पनि लिनुपर्ने हुन्छ, किनभने शास्त्रले त धेरै कुरा बताएको छ, तर आफ्नो अनुभवमा सबै कुरा मिल्छ कि मिल्दैन त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। यदि मिल्छ भने त्यसलाई हामीले लिइहाल्नु हाम्रो बुद्धिमानी हुन्छ। हुनाले यो आफ्नो 41 वर्षको अनुसन्धानमा, 41 वर्षको आफ्नो मेहनतमा, विषय अनुसन्धानमा सत्य नित्यको लागि हेर्दाखेरि के पाइन्छ भने सबैका लागि, आफ्नो लागि, सबैका लागि यो थाहा भन्ने कुरा साह्रै ठुलो रहेछ। थाहा, यसलाई होस ख्याल भन्छौँ। थाहा जुन चेतन हो, यो थाहा भन्ने कुरा सबैभन्दा प्रसिद्ध रहेछ यो, र सबैभन्दा काम लाग्ने कुरा रहेछ थाहा भन्ने शब्द। हरेक कुरा हामीलाई थाहा हुन्छ नि। अब सन्चो छ कि बिसन्चो छ कि आफैलाई थाहा हुन्छ। अब खाएको छ कि खाएको छैन कि त्यो पनि आफैलाई थाहा हुन्छ। आफ्नो के कस्तो अवस्था छ त्यो आफैलाई थाहा हुन्छ। आफ्नो बारे, अरूको बारे जान्ने सूत्र त थाहा नै हो। थाहाबाट नै हामी सबै कुरा जान्न सक्ने हुन्छौँ। त्यसैले थाहा भन्ने हामी सबैको लागि केन्द्रबिन्दु रहेछ। एक। दोस्रो कुरा, यो प्रकाश स्वरूप चाहिँ नि हामीहरूको सधैँको स्वरूप रहेछ यो, जो सधैँ प्रकाशित भइराखेको छ। किनभने आफू छ भन्ने कुरा त आफूबाट सधैँ जानिएको कुरा हो नि त। आफ्नो बारे आफूले सधैँ जो जानिरहन्छ, किनभने भन्दाखेरि यसको पछाडि प्रकाश छ, स्वरूप प्रकाश छ। स्वरूप प्रकाश भन्ने कुरा यो अखण्ड रहेछ, सधैँ रहिरहने रहेछ, सधैँ साथमा रहिरहने। प्रकाश स्वरूप जो चेतन हो, प्रकाश स्वरूप, त्यो चाहिँ नि जतिखेर पनि रहेछ, जति बेला पनि। जाग्रतमा त छँदैछ, त्यो हामी सबैको अनुभवको कुरा हो। त्यो बिहान उठेदेखि राति नसुत्दासम्म त हामी आफू रूपले त छौँ नि त, यसलाई प्रकाश स्वरूप भनिन्छ। र निद्रामा पनि हामी छौँ। सपनामा जे जति हामी देख्छौँ नि, त्यो कुरा त हामीले बिहान उठेपछि भन्न सक्छौँ नि, यस्तो यस्तो सपना देखेँ मैले भनेर। आफू त्यहाँ भित्र रहेछ तब नै सबै भन्न सकियो भनेपछि त्यो प्रकाश स्वरूप त त्यति बेला पनि रहेको रहेछ लगातार। र अर्को जो गाढा निद्रा हो, केही पनि थाहा नहुने, त्यहाँ पनि आफू निरन्तर रहेछ, लगातार रहेछ। किनकि बिहान जागेपछि त हामी भन्न सक्छौँ नि, आज मस्त निद्रा पर्यो, केही पनि थाहा पाइएन, बडो मजाले सुते भनेर त हामी बयान गर्न सक्छौँ नि। त्यो थाहा भएरै त्यो आफ्नो जो छ, जो स्वरूप छ, त्यसको प्रकाशित भएर नै हामी भन्न सकेका हौँ। हुनाले हामी जाग्रतमा पनि हामी पुरै स्वयं प्रकाश रूपले, अनि सपना देख्दा पनि हामी पुरै जान्नु रूपले, र गाढा निद्रामा पनि हामी पुरै, किनकि हामीले बिहान उठेपछि सबै कुरा भन्न सक्छौँ, आफूले राति सुतेको कुरा हामी लगातार रहेछौँ तब नै भन्न सक्यौँ भनेपछि त्यो जनाउनेवाला त प्रकाश स्वरूप नै भयो नि त। र अर्को कुरा चाहिँ नि, यो पशुपतिनाथ
पशुपतिनाथ चाहिँ नि सत्यको रूपमा एकदम केन्द्र बिन्दुको रूपमा रहेको छ पशुपतिनाथ। फेरि पशुपतिनाथको शब्द कस्तो छ भने यो पशुपतिनाथ कुनै साम्प्रदायिक शब्द होइन, यो संसारको हामी सबैको साझा हो। किनभने यसको हामी अर्थ हेरौँ न, पशु पशुपति पशुपतिनाथ। पशु भनेको त के भने प्राणी स्तरलाई पशु भनिन्छ। अब हामीहरू बुद्धि ज्यादा छ, अरू जनावरहरूको प्राय छैन भन्दा नि हुन्छ, अथवा उसलाई चाहिने मात्रै छ, खानपिनलाई चाहिने मात्रै छ। तर हामी वास्तवमा प्राणी नै हौँ। यसलाई चाहिँ नि आद्य जगद्गुरु शङ्कराचार्यले न च भूतसङ्ग भनेर भन्नुभएको छ, तद्ब्रह्म निष्कलमहं न च भूतसङ्ग भनेर। हामी चाहिँ नि वास्तवमा चैतन्य हौँ, हामी जस वास्तवमा परमात्मा हो। हामी चाहिँ नि प्राणी र प्राणी समूहभित्रको वास्तवमा होइनौँ। यिनीहरू हाम्रो अनुभवले पनि त्यही देखाउँछ, किनकि यो त केही कालको मात्रै हो, केही समयको मात्रै हो, शरीरको काल नआउँदासम्म मात्रै हो। त्यस कारणले न च भूतसङ्ग भनेर, तद्ब्रह्म निष्कलमहं न च भूतसङ्ग भनेर हुनाले अब पशुको अर्थ त अब संस्कृतमा त भूतै भनेको छ, भूत माने प्राणी। अब पशुपति भनेको उसको मालिक हो। उसको मालिक त वास्तवमा हामी नै हो नि त, किनभने हामीले शरीरको सारा सञ्चालन गरेका छौँ, घर व्यवहार सञ्चालन गरेका छौँ, हामीले यताउता सबै हेरेका छौँ भने त उसको त हामी मालिक रहेछौँ नि त। मालिकको काम नै हामीले गरिरहेका छौँ नि, थोरै धेरै सकेको नसकेको जे जति छ त्यो त हामी मालिकको हैसियतले गरिरहेका छौँ। भन्दाखेरि त हामी त पशुको मालिक रहेछौँ, पशुपति रहेछौँ। अथवा मनलाई हामी जान्दछौँ, मनलाई जान्नेलाई देवता भनिन्छ। मनलाई त हामीले नै जान्दछौँ, जान्नेवाला आफू त साक्षी हो। यो त साक्षी जो हो त्यसलाई पशुपति भनिन्छ, जान्नेवालालाई ज्ञातालाई पशुपति भनिन्छ। हुनाले पशु पशुपति पशुपतिनाथ। अब पशुपतिनाथको शब्द त परमात्मा हो, यो सदाकालीन हो, परिपूर्ण हो, यो यथार्थमा थाहा स्वरूप हो, प्रकाश स्वरूप हो। हुनाले यो तिनवटा शब्द चाहिँ नि एकदमै समान रूपमा देखिन्छन्, थाहा, प्रकाश स्वरूप र पशुपतिनाथ। यो हामी सबैलाई सधैँ अत्यन्त काम लाग्ने शब्द भेटाइन्छ। एउटा थाहा, अर्को प्रकाश स्वरूप, यो पशुपतिनाथ। व्यवहारमा पनि हामी पशुपतिनाथलाई त सर्वोपरि लिएका छौँ। आफ्नो जो प्रकाश हो, स्वरूप प्रकाश जो 24 घण्टा रहिराखेको छ, यो पनि हामी सबैलाई व्यक्तिगत रूपमा पनि सबैभन्दा प्रसिद्ध रूपमा लिइराखेका छौँ। थाहा भन्ने त त्यो होस्, चेतन हो, त्यो त्यही रूपले नै हामी रहँदै आएका छौँ। हामीहरूको आधारै थाहा हो। त्यस कारण यो थाहा, प्रकाश स्वरूप पशुपतिनाथ यो चाहिँ सर्वोपरि कुरा हो। र सारांशमा हेर्दाखेरि वास्तवमा योदेखि अर्को कुनै केही छँदै पनि छैन नित्य सत्य रूपमा। यदि नित्य सत्य भनेको सधैँको सत्य रूपमा यदि हामीले खोज्छौँ भने, लिन्छौँ भने यही नै भेटाउँछौँ हामीले, थाहा अनि प्रकाश स्वरूप र पशुपतिनाथ। यही नै हामीहरूको यथार्थ स्वरूप हो। यसैले हामीले दैनिकी गराउँदा पनि राम्रो हुन्छ भित्री रूपमा, किनकि अब शरीर त अब त्यो सदाकालीन होइन। अब त्यो कामकाज भन्ने कुरा त आफ्नो ठाउँमा छ, त्यो त अब निरन्तर चलिरहेको छ, त्यसको लागि केही भन्नु आवश्यक छैन। किनभने हाम्रो पछाडि प्रारब्धले गराइराखेको छ, त्यो हुन्छ। अब हामीले चाहिँ नि सदा सत्य नित्य वस्तुलाई नै हामीले लिनुपर्छ। त्यसको लागि त हामीले थाहा अनि प्रकाश स्वरूप र पशुपतिनाथ। अब हामीले अब थाहा भन्ने त हामीले अब सधैँ जानी मानेकै कुरा हो। पशुपतिनाथ भन्ने कुरा पनि हामीले सधैँ सुनिआएकै कुरा हो। अब प्रकाश स्वरूप भन्नेमा हामी अहिले विशेष जोड दिउँ, किनभने प्रकाश स्वरूपलाई बुझ्यौँ भने हामीले थाहा भन्ने कुरा, पशुपतिनाथ भन्ने कुरा, हाम्रो यथार्थ निजी स्वरूप के रहेछ, यथार्थ के रहेछ भन्ने छर्लङ्ग थाहा पाउँछौँ। किनभने हरेक कुरा त आफ्नो अनुभवमा चढ्नु पऱ्यो नि त, अनुभूति हुनु पऱ्यो नि त। त्यो अनुभवको लागि हामीले प्रकाश स्वरूपको अर्थलाई जान्नै पर्ने हुन्छ। अब प्रकाश स्वरूपको के छ भन्दाखेरि अब हामीले यथार्थमा हेरौँ, यो जो वर्णन छ यो सारा ज्ञानशास्त्र मुक्तिशास्त्रहरूको आधारमा हो।
जुन अकाट्य छ काट्न कसैबाट पनि सम्भव छैन र संसारमा सबैको लागि मिल्दोजुल्दो कुरा हो, अमिल्दो भन्ने कुरै आउँदैन। किनभने आत्माभित्र सबै हो, सबैभित्र आत्मा हो, यहाँ भएको एक आत्मा मात्रै हो, अर्थात् परमात्मा मात्रै हो, अर्थात् थाहा प्रकाश स्वरूप र पशुपतिनाथ मात्रै हो। अब यसलाई छोटकरीमा प्रकाश स्वरूप। प्रकाश स्वरूपको के भन्दाखेरि हामीले संसारका कुनै पनि वस्तुलाई लियौँ, संसारका कुनै पनि वस्तुलाई लियौँ, त्यसको जानकारी हाम्रो भित्री प्रकाश स्वरूपमा पुगेर सिद्धिन्छ र हामीलाई अनुभव हुन्छ। किनकि हामीले भित्र अनुभव नगरिकन त कुनै वस्तु सिद्ध हुन्न। त्यसकारण संसारका जे जति छन्, जो हामीबाट प्रकाशित हो, जो हामीहरूबाट जानिएको हो, त्यो त के भने सारा संसारका कुराहरू जब हाम्रो भित्र हृदयमा पस्छ, विसर्जन हुन्छ, अनि मात्रै त्यो थाहा स्वरूपसँग सम्पर्क भएर अनि थाहाले जानेपछि बल्ल संसारले जानिने कुरा हो। त्यसकारणले सारा संसारका जति पनि कुराहरू हुन्, जस्तो सुकै हुन्, त्यो आखिरीमा हाम्रो भित्री स्वरूपमा पुगेर अनि हाम्रो भित्री स्वरूपले अनुभव गरेपछि बल्ल हामीले चाहिँ नि भन्न सक्छौँ यो संसार हो, यस्तो उस्तो यो हो भन्ने कुरा। भले यो जान्नलाई समय लाग्दैन, तत्कालै हुन्छ, अत्यन्त तुरन्त हुन्छ। जस्तो हामीले अब कम्प्युटरहरू फेसबुकहरूमा तुरुन्तै धेरै कुराहरू फेला पार्छौँ नि, त्योभन्दा पनि अझ तीव्र गतिमा छिटो हामीले भित्र आफ्नो स्वरूप प्रकाशलाई फेला पार्छौँ। त्यस्तो भित्र चाहिँ नि छ हामीहरूको, हामी सबैको भित्र। त्यस कारणले फेरि अब कम्प्युटर फेसबुक आदि त बुद्धिबाटै बनिया हो नि, अथवा मानव शक्तिले नै बनेको हो नि त, यो त चेतनले नै बनेको नि। त्यसैले केन्द्रबिन्दु त वास्तवमा ठुलो त हाम्रै प्रकाश स्वरूप रहेछ नि त। त्यसैले यस्तो ठुलो वस्तुलाई हामी कदर गरौँ, जो हामीहरूको यथार्थ स्वरूप हो। हुनाले सारा संसारका कुराहरू जब हाम्रो हृदयमा प्रकाश स्वरूपमा पुग्छ, अनि मात्रै त्यो सम्पर्कले गर्दाखेरि थाहा हुन्छ र हामी सारा संसारका कुराहरू बताउन सक्छौँ। यसरी स्वयं प्रकाश सधैँ सत्य रहेछ भन्ने कुरा पनि हामीले यसरी फेला पार्न सक्छौँ। अर्को कुरा, हाम्रो स्वयं प्रकाश जो छ, हाम्रो प्रकाश स्वरूप सधैँ भइरहेको कारणले नै हामीले चाहिँ नि हरेक कुराहरू क्रमले थाहा पाइहाल्छौँ। कुनै पनि कुरा हामीले थाहा पाउनको लागि कुरा गर्नुको अगाडि स्वयं प्रकाश भन्ने कुरा हामीसँग मौजुद छ। त्यो मौजुद भएको कारणले गर्दाखेरि नै अनि त्यसपछि जे कुराहरू आउँछन् त्यो कुरा चाहिँ नि हामीले जानिराखेका हुन्छौँ। किनभने आधार रूपले स्वयं प्रकाश लगातार छ। जस्तो दृष्टान्तमा हामी कागजमा लेख्छौँ नि, लेख्नुको अगाडि त कागज हो, लेख्दा पनि कागज हो, लेखिसकेपछि पनि रहने त आखिरी त कागजै हो। लेखिराखेको त्यो मसी केही वर्ष रहला, 10, 20, 100, 1, 200 वर्ष रहला, आखिर उडेर जान्छ, तर कागज त रहिरहेको छ नि। त्यस्तै कागज, मूल कागज जस्तै हाम्रो प्रकाश स्वरूप हो, जहाँ हामीले संसारको बारे उत्पत्ति भएको छ, संसारबारे सञ्चालन भएको छ, संसार विसर्जन हुन्छ, तर जो मूल आधार जो हो प्रकाश स्वरूप, त्यो चाहिँ सधैँ रहिरहन्छ कागज जस्तै। त्यस कारणले दृष्टान्तमा कागज, यद्यपि कागज पनि कुनै समय नाश हुन्छ तापनि कागज स्थानीय जो स्वयं प्रकाश जो हो प्रकाश स्वरूप, त्यसको कहिले पनि नाश हुँदैन। यसरी र अर्को कुरा के भने, हरेक बेला जस्तो कागजमा हरेक बेला कागज छ, त्यस कारण हामी त्यसमा लेख्न सक्छौँ, लेखेको हामीले अनुभव गर्न सक्छौँ। तर हाम्रो विडम्बना के छ भने कागजपट्टि हामी दृष्टि दिन्नौँ, के लेखिएको छ, त्यहाँ के अर्थ छ, अनि कहाँसम्म त्यहाँ देखिन्छ, कहाँसम्म मेटियो, त्यतापट्टि मात्रै हामी दृष्टि दिन्छौँ, कागजमा हामी दृष्टि दिन्नौँ। तर अब दृष्टि दिनुपर्छ, किनभने मूल त कागज हो। त्यस्तै कागज जस्तै जो प्रकाश स्वरूप छ, त्यो प्रकाश स्वरूपमै यो संसार आयो, संसार सञ्चालन भयो, संसार विसर्जन भयो। सारा विसर्जन भए पनि त्यो स्वयं प्रकाशको विसर्जन हुँदैन, किनकि त्यो सदाकालीन अमर हो, परिपूर्ण हो, हामीहरूको यथार्थ वास्तव स्वरूप हो। किन त पशुपतिनाथ हो नि, त्यो त थाहा स्वरूप हो नि। त्यस कारणले गर्दाखेरि जसरी डोरीमा सर्प, सारा सर्पहरूको कारण एकमात्र डोरी हो, त्यस्तै हामी संसारको सम्पूर्ण कार्यकलापको एकमात्र जो सत्ता शक्ति हो, त्यो चाहिँ नि प्रकाश स्वरूप मात्रै हो। यसरी मूल हाम्रो अधिष्ठान, मूल हाम्रो आधार, सर्वाधिष्ठान जो वस्तु हो त्यो हो प्रकाश स्वरूप। यो प्रकाश स्वरूप हामीहरूको यथार्थ हो, किनकि सारा व्यवहार हामीले त्यसैको आधारमा गरेका छौँ, त्यसैबाट हामीहरूको सञ्चालित हो। त्यसैले सत्ता शक्ति हामीहरूको केवल प्रकाश स्वरूप मात्रै हो। यसरी हामीले प्रकाश स्वरूपलाई
यथार्थ जानेपछि हामीले सबै कुरा पाउँछौँ। किनभने सबै कुरा त त्यही स्वयं प्रकाशमा आएको हो, खडा भएको हो, नाश हुने हो। त्यसैले हामीहरूको सारा सिद्धि हुन्छ, सारा नित्य सत्य हामीले पाउन सक्छौँ जब हामीले थाहा अनि प्रकाश स्वरूप पशुपतिनाथलाई सधैँ लिइरहन्छौँ। र वास्तवमा यो सधैँ सत्य नित्य हो, सबैको वास्तव स्वरूप यथार्थ यही हो। यही हो सफल जीवन। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउने छु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।